हिजो हामीले सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्टमा थोरै डिस्कसन गरेको थियौँ के हुनसक्छ भन्ने कुरा गरेको थियौँ थोरै रिपिट गरौँ र सिम्पल इन्ट्रेस्टमा 4वटा चिजको सेट बनाउनुपर्छ जसरी प्रॉफिट एन्ड लसमा 3वटाको सेट हुन्थ्यो भने सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्टमा 4वटाको सेट हुन्छ त्यो 4वटाको सेट भनेको के हो त PTR 4वटाको सेटमा के पर्यो PTR I or A एउटा दुईटा तीनटा चारवटाको सेट बनाउनुपर्छ प्रॉफिट एन्ड लसमा के हुन्थ्यो CP SP एन्ड P पर्सेन्टेज अर L पर्सेन्टेज हुन्थ्यो भने यसमा के हुन्छ त यो 4वटाको सेट बनाउनु पर्यो कि त I हुनु भयो कि त A हुनु पर्यो यो अनुसारको दुई तिनवटा फर्मुला थियो त्यो हिजो डिस्कसन गरिसकेको छु र आजको लागि अब हामीले 4-5वटा क्वेसन त डिस्कसन गरेको छौँ अब त्यसमा हिजो सबैभन्दा इम्पोर्टेन्ट कुरा मैले एउटा सम्झिनुपर्ने बुझ्नुपर्ने कुरा भनेको थिएँ एक वर्षमा 100 रुपियाँको एक वर्षमा आउने ब्याजलाई रेट भनिन्छ भनेको थिएँ रेटको फर्मुला युज नगर्दाखेरि त्यो केसमा 100 रुपियाँमा सरी 100 रुपियाँ हुनुपर्छ भन्ने छैन 100 रुपियाँ 100 पैसा 100 जेसुकै 100 भए पनि 100 को एक महिनामा आउने ब्याजलाई रेट भनिन्छ सरी 100 को एक वर्षमा आउने ब्याजलाई रेट भनिन्छ भने क्वेसनमा प्राय कस्तो दिएको हुन्छ भन्दा 1 रुपियाँको एक महिनाको ब्याज 2 पैसा हुन्छ भने त्यसको रेट कति हुन्छ टाइपको क्वेसन आउँछ कस्तो भयो 1 महिनामा 1 रुपियाँको ब्याज 2 भन्यो भने त्यसको रेट कति हुन्छ भन्दाखेरि 12 महिनामा त्यसको ब्याज कति आउँछ निकाल्नु पर्ने हुन्छ त्यो नै रेट हुन्छ त्यो पैसामा छ भने 100 पैसाको 12 महिनाको ब्याज रुपियाँमा छ भने 100 रुपियाँको 12 महिनाको ब्याज डलरमा छ भने 100 डलरको 12 महिनाको ब्याज जति आउँछ द्याट इज रेट यही कुरा मात्रै इम्पोर्टेन्ट कुरा भनेको थिएँ फर्मुला बाहेकको फर्मुला युज गर्यो भने त बनि नै हाल्छ त्यो कुरा त्यसरी हामी क्वेसन नम्बर 4 सम्म हिजो पुगेको थियौँ आज हामीले सुरु गर्नु पर्यो क्वेसन नम्बर 5 बाट चेक एज ब्रेड ओके लेट्स स्टार्ट क्वेसन नम्बर 5 सर्टकटमा एकदम हिन्टहरु मात्रै दिएर लेख्छु लामो गरेर नि काम छैन टाइम मात्र बर्बादी हुन्छ प्रति महिना प्रति रुपैयाँ 2 पैसा दरमा हेर त प्रति महिना प्रति रुपैयाँ 2 पैसाको दरमा भन्ने मतलब के भयो दिस इज आर हरिलाई 1500 दियो भन्यो दिस इज पी एक वर्ष 6 महिना भन्यो भने 1.6 हिजो लास्टमा गरिदिएको थिएँ मैले सरी 1.5 हैन एक वर्ष छ भने झुकिन्छ है धेरैजना झुकाइन्छ ले यी 1.5 वर्ष भनेको के 1.5 हो नि त एक वर्ष 6 महिना भनेको त 1.5 हो 1.6 त होइन है 1.5 इयर जहिले पनि टाइमलाई इयर बनाउनु पर्ने हुन्छ 1.5 इयर कति भयो पी भने 1500 भयो रेट भने यहाँबाट निकाल्नु पर्यो टाइम भने 1.6 वर्ष भनेको जुन एक वर्ष 6 महिना भनेको चाहिँ भनेको 1.5 वर्ष भयो दैट इज कल्ड 1.5 इयर अब त के चाहियो त रेट मात्रैको कुरा भयो पी त निस्किन्छ यी तीनटा मध्ये अब के चाहिँ रामले कति रुपैयाँ पाउने छन् भन्छ अब सोध्यो के कति पाउने छन् भन्छ एमाउन्ट सोध्यो भन्छ कसको सेट बन्यो त यसमा भन्दा पी टी आर र एमाउन्टको सेट बन्यो भन्छ यहाँबाट हाम्रो सोलुसन निस्किन्छ तर यसमा अब अननोन चाहिँ के भयो त दुईटा अननोन भयो एउटा ए पनि अननोन छ आर पनि अननोन छ भन्छ अब आर कहाँबाट निकाल्नु पर्यो त यहाँबाट निकाल्नु पर्यो कसरी निकाल्ने मैले भनेको छु 100 को एक वर्षको ब्याज भनेकै आर हो भनेको छु यहाँ कति छ प्रति महिना प्रति रुपैयाँ 2 पैसा भनेको छ भनेपछि एक वर्षमा कति पैसा हुन्छ होला त ब्याज प्रति महिना प्रति रुपैयाँ 2 पैसा हुन्छ भने एक वर्षमा प्रति रुपैयाँ कति पैसा हुन्छ होला त भन्छ 24 पैसा यतिकै पनि थाहा छ भनेपछि 24 सिधै लेख्न सक्नु पर्यो होइन म सिधै लेख्दिनँ बाङ्गो लेख्छु भन्न पनि सक्छ पुरै फर्मुला युज गर्छु भन्न पनि सक्छौ तर त्यसरी युज गर्दा कति लामो हुन्छ त भन्ने कुरा हेर्न सक्छ भने यही कुरालाई अहिले हामी जति सजिलोसँग 24 भनेर लेखौँ त्यही 24 निकाल्नलाई तिमीले यति कुरा लेख्नुपर्छ यहाँ रेडमा जति अक्षर देखिरहेको छ त्यति कुरा लेख्नुपर्छ
किन टाइम 1/12 हुन्छ पी 100 पैसा भयो, आर कति हो भनेर सोध्नु पर्यो, आई 2 पैसा भयो, अनि फर्मुलामा फिट गर्नु पर्यो, क्यालकुलेसन गर्नु पर्यो, बल्ल 24 आउँछ। अब यत्रो टाइम लस गर्ने कुरा भएन। त्यो भएर यस्तो केस आयो भने तिम्रो दिमागमा ट्याक्क सम्झिहाल्ने कि 1 वर्षको 100 को ब्याज भनेकै रेट हो भनेर सम्झ्यो भने एकदम चाँडो गर्न सक्छौ। त्यो बारेमा अब आफै सोच, सक्दैन भने फेरि यसरी नगरेर बरु टाइम लागोस्, बिगार्न चाहिँ नबिगार। ओके, अब सकिन्छ, केही गर्नुपर्छ मैले अब परेन। एमाउन्ट निकाल्ने हो, एमाउन्टको डाइरेक्ट फर्मुला युज गर्न सक्छौ भने गर, होइन मलाई एमाउन्टको फर्मुला थाहा छैन, मलाई त यो मात्रै थाहा छ भन्छौ भने इट्स ओके। 50 आएर पनि 100 हो। अब आई को ठाउँमा ए माइनस पी युज गरिदेऊ, यो भनेको आई नै हो भनेपछि अब यसको भ्यालु पनि छ, यसको भ्यालु पनि छ, यसको भ्यालु पनि छ, यसको भ्यालु पनि छ भनेपछि आर इक्वल टु वाट, यु क्यान फाइन्ड इट। ओके, लेट्स गो टु नेक्स्ट क्वेसन। यसमा मतलब प्रति वर्ष 10% को दरले आयो रेट टु 10 रु 6000 को पी इक्वल टु 6 1 2 3 2 वर्षसम्मको टी इक्वल टु 2 इम्पोर्टेन्ट कुरा आयो है, वर्षसम्मको अर्धवार्षिकी ब्याज है, यहाँ आयो अर्धवार्षिकी ब्याज भनेपछि यो 2 वर्ष हो। अर्धवार्षिकी भन्यो भने अर्धवार्षिकी के हो, हाफ एनुअल्ली, हाफ इयरली भन्छ इङ्ग्लिसमा। हाफ इयरली भन्यो भने अब टी को भ्यालु कति हुन्छ त भन्ने कुरा ध्यान दिनु पर्यो। 2 वर्षमा आधा वर्ष कतिवटा हुन्छन् भन त? 2 वर्षमा आधा वर्ष कतिवटा हुन्छन्? 4 वटा हुन्छन् भनेपछि टी इक्वल टु 4 युज गर्नु पर्यो। किन त भन्दा 2 इयरमा आधा वर्ष 6 महिना 4 वटा हुन्छन् भन्नु पर्यो। 6 मन्थ 4 वटा हुन्छन्। तिमीहरूले कसरी पढेछौ यही कुरालाई? यस्तो कम्पाउन्ड इन्ट्रेस्टमा अर्धवार्षिकी भन्यो भने, हाफ एनुअल्ली भन्यो भने टी लाई 2 ले मल्टिप्लाई गर्ने भनेर पढेछ। त्यसरी पढ्ने पनि होइन के। अर्धवार्षिकीको सट्टा क्वार्टर वार्षिकी भनेर आयो भने चाहिँ के गर्ने? 2-2 महिना भनेर आयो भने के गर्ने? 3-3 महिना भनेर आयो भने के गर्ने? अर्धवार्षिकीको हाफ एनुअल्लीको हाफ इयरलीको मात्रै घोकेर भएन। हाफ इयरमा यो भनेका जति यो टाइममा यो हाफ इयरली भनेका कतिवटा हुन्छन् भन्ने कुरा लेख्ने हो टीमा भने। अब रेट के हुने भयो त नि फेरि? रेट त 1 वर्षको हो नि त रेट भनेको त। तर 6 महिनामा ब्याज लिने भनेपछि 6 महिनाको रेट मात्रै राख्नु पर्यो, 6 महिनाको ब्याज मात्रै राख्नु पर्यो। 1 वर्षको 10 रुपियाँ हुन्छ भने 6 महिनाको कति हुन्छ? 6 महिना कति होला? 1 वर्षको 10 रुपियाँ हुन्छ भने 6 महिनाको कति ब्याज हुन्छ? जी रेट कति हुने भयो? रेट चाहिँ 5 हुने भयो। किन? वाइ किन 5 हुने भयो भन्दा यो भनेको कति हो? 6 मन्थको मात्र ब्याज हो। 6 मन्थको ब्याज आई इज आर। कहिले 1 वर्षको ब्याज आर भनेको छ, कहिले 6 मन्थको ब्याज आर भनेको छ। के हो त यो भनेको भन्दा हेर्नु पर्यो कि कति वर्षमा युज गर्ने हो त नि। त्यो ब्याज कति वर्षमा कति समयमा क्याल्कुलेट गर्ने हो त्यो अनुसारको रेट हुन्छ। तिमी 2 वर्षमा ब्याज क्याल्कुलेट गर्ने हो भनेर कसैले भन्छ भने रेट भनेको 2 वर्षको ब्याजलाई रेट भनिन्छ। 6 महिनामा क्याल्कुलेट गर्ने भन्छ भने 6 महिनाको ब्याजलाई रेट भनिन्छ। भने हाम्रो सिम्पल इन्ट्रेस्टमा के हुन्छ त जहिले पनि एक वर्षमा ब्याज क्याल्कुलेट गरिन्छ, तर त्यो ब्याजलाई लगेर जोडिँदैन फेरि कतै। भने सिम्पल इन्ट्रेस्टमा नि 6 महिनामा ब्याज क्याल्कुलेट गर्ने गरी भनेर यदि क्वेसन आउँथ्यो भने त्यो केसमा के हुन्थ्यो? रेट भनेको 6 महिनाको मात्रै ब्याज हुन्थ्यो है। यहाँ हुन्छ प्रति वर्ष 10% भनेको छ भने 6 महिना भन्छ भने के गर्नु पर्यो? तिमीहरूले घोकेको के छ? यदि हाफ एनुअल्ली अथवा अर्धवार्षिकी भन्छ भने रेटलाई 2 ले डिभाइड गर्ने, टाइमलाई 2 ले मल्टिप्लाई गर्ने भनेर त पढाएको छ नि त। पक्कै त्यही पढेको होला। त्यति पढेर पुगेन, बुझ्नु पर्यो। नबुझे पनि काम त चल्छ, तर यही क्वेसन अलिकति घुमाएर आइदियो भने काम चल्दैन। त्यो भएर यो केसमा के भयो त अल्टिमेटली भन्दा अल्टिमेटली हामीले हेर्यौँ भने यसमा आर भनेको 5 हुने भयो,
है कुरा चाहिँ सजिलो हो तर पनि फेरि के हो जस्तो होला टी भनेको 4 हुने भयो पी भनेको 6000 हुने भयो र अब सोधेको के छ त ब्याज कति हुन्छ भनेर सोधेको छ जब यो कम्पाउन्ड इन्ट्रेस्टको कुरा आउँछ भने हैन हेरै कम्पाउन्ड इन्ट्रेस्ट गरी पीए भनेको छ नि यसले ठिकै छ हुन्छ अब यहाँ के सोध्यो त आई सोध्यो वाट आई बल्ट हामीलाई थाहा छ के आई भनेको ए माइनस पी हो अरु फर्मुला घोक्नुभन्दा यो सजिलो छ ए माइनस पी हो भने अब ए निकाल्नु पर्यो ए को फर्मुला के हो त ए इक्वल टु पी लाई 1 प्लस आर बाई 100 को पावर टी केयरफुल यो क्याल्कुलेसन गर्ने बेलामा पनि अलिकति ट्रिक लगाउनुपर्छ नत्र लामो हुन सक्छ पी भनेको कति छ अहिले लेखिरहनु नि पर्दैन अहिले लास्टमा आएकोलाई 6000 ले मल्टिप्लाई गर्दिउँला 1 प्लस आर बाई 100 को पावर 100 भनेको कति हो त आर भनेको कति हो 5 हो भनेपछि 5 बाई 100 भनेको कति भयो 1 प्लस 0.05 यस्तै लेख्ने हो टी भनेको 4 ठीक छ मैले 0.05 कसरी लेखेँ 5 बाई 100 गरे भने कति आउँछ त 5 लाई 100 ले डिवाइड गरिदियो भने म लेखिन्छु म 5 बाई 100 इक्वल टु 0.05 हुन्छ यो भएपछि 1 मा जोड्न पाइयो नि त अब छोटो कसरी हुन्छ भन्ने न हो p इन्टु 1.05 को पावर 4 कति हो त्यो भनेको एलसी निकालौं 1.05 को पावर 4 भन्नाले क्याल्कुलेटरमा कतिवटा छ त नि खोइ त्यो चाहियो नि त क्याल्कुलेटर है क्याल्कुलेटर अलि एडभान्स बनाउनु पर्ने भयो साइन्टिफिक ओके चाहिँ लेख्नु अब मैले 1.05 को x को पावर y भनेको 4 इक्वल टु कति आयो 1.2155 आयो भने अब यसलाई 6000 ले मल्टिप्लाई गर्दै हालौँ न एकैचोटि 6 1 2 3 इक्वल टु 7293 आइदियो अब अलिअलि पोइन्टमा यताउता पर्न सक्छ है यो 7293 आयो यो कसरी आयो थाहा भयो नि यो पी को भ्यालु मैले ल्याएर राख्थेँ यसलाई 4 पावर गरिदिएँ अनि यति आयो भनेपछि ए को भ्यालु यति आयो सोधेको के थियो आई सोधेको थियो भनेपछि आई कति भयो त आई इक्वल टु 7293 माइनस 6 इक्वल टु 1293 भयो यति एन्सर पो छ कि छैन होला त रहेछ ट्याक्कै गजब रहेछ नहुन पनि सक्छ 92 94 95 91 हुन नि सक्छ क्या एन्सरमा त्यस्तो भयो भने डोन्ट वरी क्यान डु इट ठीक छ 1293 ले त कता ट्याक्कै आको ठीक छ कहीँ के डाउट छ है तिमीले मात्र यसमा ध्यान दिँदाखेरि के गर्नु पर्यो एलसीएम लिने काम गरेर हुन्छ के तिमीले धेरै जनाले आर को भ्यालु राख्छौ अनि एलसीएम लिन्छ जोडेर गर्छ टाइम लस गर्छ त्यस्तो गर्नै परेन नि 100 डिवाइडेड 0.05 हुन्छ 1 मा जोड्न सजिलो भयो सिधै 1.05 लेख्नु पाइयो अनि पावर गर्नु पनि सजिलो भयो यसरी फास्ट गर्न सकिन्छ ओके ओके थ्यांक यू let's move to next question number 6 question number 6 मा के छ त यसमा के छ question what would be the interest for rs 1000 which is p equal to 1/3 in 2 years t equal to 2 years धेरै पछाडी चाहिँ लेख्नु पर्यो एट द रेट अफ 2 पर मन्थ कति भयो रेट कति भयो भन्दा मलाई यतिकै एट द रेट अफ 2 पर मन्थ भनेपछि पर 100 पर मन्थ पर 100 2 रुपैयाँ भनेपछि रेट कति भयो 48 ओके वेट एट द रेट अफ rs2 पर मन्थ पर 100 कसरी 48 भयो एक महिनामा 100 को ब्याज 2 रुपैयाँ हुन्छ भने 12 महिनामा 100 को ब्याज कति हुन्छ
एक महिनामा 3 रुपैयाँ हुन्छ भने 12 महिनामा कति हुन्छ 24 हुन्छ भनेपछि r इक्वल टु 24। यति लेख्नलाई मैले प्रत्येक क्वेसनमा सुधाइरहेको छु तिमीलाई। यो सर्टकटमा लेख्न सक्नको लागि के बुझ्नु पर्यो त 12 महिनाको 100 को ब्याज भनेकै के हो रेट हो भनेपछि 2 पर मन्थ पर 100 रुपीज पर मन्थ भनेपछि एक महिनाको 100 रुपैयाँको 2 रुपैयाँ ब्याज आउँछ भनेपछि एक वर्षको 100 रुपैयाँको 24 मा ब्याज आउँछ। त्यसैले r इक्वल टु 24। अब के चाहियो त जे चाहिए पनि निस्किहाल्यो। द इन्ट्रेस्ट i इक्वल टु व्हाट ये गर्ने परेन ATR अपन 100 दैट इज योर आंसर। Okay, let's move to next question. ठीक है सजिलो भयो अब सजिलो घुम्न थाल्यो है बक्का भने। What the question? Okay. In the initial for hiring a taxi is Rs7. The initial for hiring taxi is 7 rupees. पहिला ट्याक्सी लाई लिनलाई 7 रुपैयाँ लाग्छ रे। हेर एकदम रियली सोच। तिमी जब ट्याक्सीमा चढ्छौ अब मिटरमा के देखिन्छ रे 7 रुपैयाँ भनेर देखिरा हुन्छ रे। लाइक दिस अब कसरी देखिन्छ 7 रुपैयाँ भनेर देखियो। And it takes Rs5 for each extra kilometer. भनेपछि प्रत्येक एक्स्ट्रा किलोमिटरको लागि 5 चाहिन्छ भन्यो भने x किलोमिटरको लागि चाहियो 5x चाहिँ अब एक्स्ट्राको लागि लाग्छ। के क्वेशन हो थाहा छैन मैले त्यतिकै लेखिरहेको छु। यो क्वेशन नै अर्कै आइरहेको छ यहाँ। कहाँ गएर हामीलाई यो इन्ट्रेस्टसँग मिल्छ आई डोन्ट नो। If one paid Rs32 is far, how long he did travel रे? उसले कति तिर्यो त 32 तिर्यो रे। कति किलोमिटर ट्राभल गरेको रहेछ भन्दियो। भइसकेछ आन्सर त आइसकेछ। क्वेशन साथै साथै आन्सर बनिसकेछ। अब x को भ्यालु निकाल्यो भने त्यो भने उसले ट्राभल गरेको किलोमिटर हो। किन भन्दा सुरुमा 7 रुपैयाँ हो, त्यसपछि प्रत्येक किलोमिटरको 5 रुपैयाँ हो। सरी ओके प्रत्येक किलोमिटरको 5 रुपैयाँ हो भनेपछि x किलोमिटर हिँड्यो भनेर सपोज गर्यो भने त्यसले हिँडेको जति किलोमिटरको पैसा कति भयो त भन्दा 5 इन्टु x भयो। 1 किलोमिटर हिँडेको भयो 5 भयो, 2 किलोमिटर हिँडेको भयो 10 भयो, 3 किलोमिटर 15, 4 20 लाइक दिस। x किलोमिटर हिँडेको हुन्छ भने 5x किलोमिटर भयो। सुरुको पैसा त 7 छँदैछ भनेपछि 7 मा 5x जोड्दा उसले कति तिर्यो त भन्दा 32 तिर्यो। त्यसैले this is the equation for this question. Find the value of x. That will be your answer. Okay, let's move to next question. अच्छा नि सबै अब मैले गर्दिनु पर्ने त होइन तै पनि अब गर्दिनु न त भनेर मात्रै हो। कसैलाई आएन भने हेर्न भइहाल्छ। मैले गर्दिएँ भने 1 मिनेटमा आउँछ, तिमीले गर्नु पर्यो भने धेरै टाइम लाग्छ भनेर मात्रै है। ओके, what time does a sum of money triple itself at the ratio of 20%? सम्झ त n टाइम्स मनी n टाइम्स हुन लाग्ने समय। क्वेशन के भने what time does a sum of money triple itself at the rate of 20? ट्रिपल भनेको के भयो n r कुन फर्मुलामा हिजो पढेको फर्मुला के थियो फर्मुला n टाइम्स हुन लाग्ने समय। कुनै पनि प्रिन्सिपललाई n टाइम्स लाग्न हुने समय भनेको के थियो त 100 n - 1 by r भन्ने एउटा फर्मुला थियो। यो फर्मुला युज गर्यो भने n छँदैछ r छँदैछ, you will get your answer. ओके थ्यांक यू। ठीक छ है, के भन्नुपर्छ मैले n को भ्यालु कति भयो यसमा n को भ्यालु इज 3। ट्रिपल भनेपछि n इक्वल टु 3 भयो, r कति भयो 20 भयो। दिस फर्मुला you will get your answer. Okay, let's move to next question. भन्दैछ if a sum of money triple itself in 20 years. फेरि सेम टु सेम कुरा आयो। ट्रिपल itself भन्यो n को भ्यालु
3 भयो 20 इयर्स भन्ने हो t को भ्यालु 20 भयो पहिले डबल हुन्छ भनेको छ भने चाहिँ n को भ्यालु 2 भयो सेम फर्मुला युज गरेर एन्सर निस्किन्छ ओके के पनि भयो t भनेको 20 भयो 20 इक्वल टु 100 2 minus 1 by r r कति छ देखो यार r छ कि n छ के निकाल्नु पर्ने छ r त निकाल्नै पर्ने छ त के कति छ ओके r को भ्यालु निकाल्नु पर्यो भनेपछि कति आउने भयो यो 2 minus 1 1 भइहाल्यो यो 0 0 पनि काटिहाल्यो अब r को भ्यालु 5 आयो यसले के दियो त r को भ्यालु r मात्र 2 तल आउने भयो r इक्वल टु 5 कहाँ छ फेरि 5 गयो एन्सरमा त 5 त देखिँदैन त यता के छुट्यो ट्रिपल्स ट्रिपल भनेर रहेछ नि त कहाँ डबल भनेर छ त नि अनि ट्रिपल भनेपछि त 3 लेख्नु पर्यो नि त यिनको भ्यालु त 3 ओके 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 वेट यहाँ भएछ क्वेसन यहाँ डबल कहिले हुन्छ भनेको छ ट्रिपल 3 वर्षमा हुन्छ भने डबल कहिले हुन्छ भनेको रहेछ र इरेज गर्नु पर्यो मैले फेरि फर्मुला चाहिँ युज गर्नु पर्यो तर यहाँ दुईटा कन्डिसन दुईटा सेट बनाउनु पर्यो दुईटा फर्मुला युज गर्नु पर्यो एउटाबाट r निकाल्नु पर्यो यसमा के गर्न सक्यो t20 भयो भने डबल कहिले हुन्छ भनेपछि यति चाहिँ एउटा भयो एउटा निकाल्न मिल्यो अर्को चाहिँ डबल कहिले हुन्छ भनेपछि डबलको टाइम चाहिँ सोध्यो फेरि t इक्वल टु वाट भनेर सोध्यो भने फर्मुलालाई त्यसरी गर्न सक्छौ फर्स्ट ट्र्याकमा गर्नलाई के गर्नु पर्यो त्यसलाई है अगाडिकोबाट एउटा फर्मुला युज गर t इक्वल टु 100 n minus 1 by r भन्ने जुन फर्मुला छ यो फर्मुलालाई दुईचोटि युज गर अगाडिकोलाई युज गर्दा के भयो एउटामा n इक्वल टु 3 छ t इक्वल टु 20 छ अर्कोमा के छ त n इक्वल टु 2 छ t इक्वल टु वाट भनेको छ ठीक अब यो दुईटा इक्वेसनलाई सल्भ गर्न सकिन्छ यसमा अननोन के भयो अगाडिको इक्वेसनमा अननोन के भयो r भयो पछाडिको इक्वेसनमा अननोन के भयो t एन्ड r भयो अगाडिबाट r निकाल्न सकिन्छ त्यसमा लगेर r को भ्यालु राखेपछि t निकाल्न सकिन्छ हैन रेट त एउटै हो यसलाई सर्टकटमा चाहिँ कसरी गर्ने त सर्टकटमा गर्नलाई दुईटा इक्वेसन बनाऊ इक्वेसन सल्भ गर्दियौ दैट विल बी इजी फर यु अगाडिकोबाट के इक्वेसन आउँछ 20 इक्वल टु 100 n minus 1 भनेको 200 by r यस्तो आयो यहाँबाट r को भ्यालु निस्किहाल्यो r को भ्यालु कति आयो 2 10 आयो पछाडिकोलाई हेर अब पछाडिकोलाई के आउनु भयो r को भ्यालु जब 10 आयो भने t को भ्यालु त निस्किहाल्यो फेरि छोटै भए पनि लामो भएन त्यसरी गरे पनि छोटै हुन्छ यो t को भ्यालु कति आउनु भयो इक्वल टु 100 n माइनस डबल हो भनेपछि n minus 1 को भ्यालु आयो माथि 100 बच्यो 100 मात्रै बच्यो तल 10 बच्यो भनेपछि एन्सरमा 10 लिएर आयो ओके अब यो 10 चाहिँ रेड हो तर यता t को भ्यालु पनि 10 नै आयो सेम टु सेम फर्मुला दुईचोटि युज गर्नु पर्यो हैन दुईटा चीज भएको हुनाले ओके थ्यांक यू टु नेक्स्ट क्वेशन सक्नुहुन्छ त्यही भएर मैले तिमीहरूलाई धेरै सोधिन है बुझेको बुझेन बुझेको सोधिरहेको छैन सर हेर सुन मैले भनेको बुझेन भने एकचोटि दिउँसो युट्युबमा राखिदिन्छु हेर अनि बुझेन भने भोलि चाहिँ सोध है फेरि आज चाहिँ नसोध भोलि सोध फेरि बुझेन भने बुझ्दै बुझेन भन्दै बस्ने काम चाहिँ बिल्कुलै नगर ओके अहिले लास्टमा पनि सोध्न मिल्छ क्लास सकेपछि तर तिमीहरू वेट चाहिँ गर्नु पर्यो क्लास सकिने बेलासम्म तिमीहरूको क्लासमा सकिँदै छुट्ने बानी चाहिँ हटाउनु पर्यो है नेक्स्ट क्वेश्चन फाइन्ड द पपुलेसन डबलिङ टाइम इफ पपुलेसन ग्रोथ रेट इज 2% के भन्नुपर्छ मैले 70 बाई r भनेको चाहिँ यो फर्मुला पपुलेसन डबलिङ टाइम इज 70 बाई r दैट इज 35 इज योर आन्सर हैन 2 r को भ्यालु 2 भयो दिस इज r अरु के चाहिएन 70 बाई r भने 35 नि परेन यो पनि यसै भइहाल्यो ओके
नेक्स्ट क्वेसनमा के छ त द रेट अफ इन्ट्रेस्ट अन द लोन इज इन्क्रिज फ्रम 8 to 12%. पहिला 8 थियो अरे रेट सर 70/2 कसरी लेख्नु भएको छ आर फर्मुला हो सर 20/8 फर्मुला हो के डबलिङ पपुलेसन डबलिङ टाइम इक्वल टु 70/r भन्ने फर्मुला हो है यो फर्मुला हो सम्झिने भयो के गर्नु पर्दैन अरु है पपुलेसन डबलिङ टाइम कति हो भने 70/r हो सकिहाल्यो केही हुँदैन अरु त्यसमा पपुलेसनको क्वेशन हो म्याथको क्वेशन होइन खासमा यति सम्झिने है हिजो पनि भनेको थिएँ फेरि आज पनि ओके इन्ट्रेस्ट आर लाई के भयो भने 8 बाट बढेर 12 भयो रे आर पहिला 8 थियो रे पछि बढेर के भइदिएछ त 12 भइदिएछ कतिले बढ्यो त नि बढ्यो कतिले 4 ले बढेछ 4 ले क्वेशन 4 गयो के भएन मैले क्वेशन नबुझ्दाखेरि क्वेशनलाई 8 बाट 12% भएछ ऋणीले वार्षिक 80 बढी तिर्नु पर्छ अरे कति पर्सेन्टले बढ्यो यो पर्सेन्टेज क्वेशन रहेछ है फेरि यो क्वेशन मिक्स म्याच भइराछ कति पर्सेन्टले बढ्यो त नि भन्दा बढेको कति 4% ले बढेको पर्सेन्टले इन्क्रिज भएको अनि वार्षिक 80 बढी तिर्नु पर्छ अरे भन्दा बढी चाहिँ कति तिरेको त फेरि इन्क्रिज भएको पर्सेन्टेज त 4 भयो इन्क्रिज भएको पैसा चाहिँ कति रहेछ त फेरि 80 रहेछ भनेपछि दुईटै इन्क्रिज हो एउटै चीज हो क्या यो मतलब 4% ले बढ्यो 80 ले बढ्यो भनेपछि के भयो अब पर्सेन्टेज र पैसा मिक्स म्याच भयो मिक्स म्याच भएपछि हिसाब गर्न मिल्दैन भन्छ दुईटालाई पैसा बनाउनु पर्यो है यो पर्सेन्टेजमा यस्तो पनि आउँछ क्वेशनहरु यो यिनीहरुले 8 बाट 12% मा बढाउँदा ऋणीले वार्षिक 80 बढी तिर्नु पर्यो भने अब यो के पर्सेन्टेजकै कुरा भयो अरु केही पनि कुरै छैन यसमा सिधै पर्सेन्टेज छ जी फर्मुला चाहिँ मात्रै कुराहरु लागि गरौँ एकछिनदै पनि लेट्स सी के हुन्छ भनेपछि अब 4% के को हो त नि 80 तिरेको भन्दा 4% ले बढाउँदाखेरि 80 तिर्यो भनेपछि के भने दुईटै गर्नु पर्ला जस्तो भयो 80 बढी तिर्नु पर्यो ऋणीले ब्याजको दर 8% बाट 12% बढाउँदाखेरि भनेपछि 4% ले ब्याजको दर बढ्यो 4% ले ब्याजको दर बढ्दाखेरि 80 रुपैयाँ एक्स्ट्रा लायो भनेपछि सर्टकट गरौँ कि भनेको हुँदैन क्या सर्टकट किन अरु कुरा हुन्थ्यो यतिकै नर्मल पर्सेन्टेज हुन्थ्यो भने के गर्न पाइन्थ्यो लेट्स सी नर्मल पर्सेन्टेज के गरौँ मिलेन भने फेरि म गर्छु यतिकै x को 4% इक्वल टु 80 गर्न पाइन्थ्यो नर्मल केसमा तर यहाँ इन्ट्रेस्टको कुरा आएपछि सायद यो नमिल्ने सम्भावना बढी नै देखियो कति हुन्छ 4 2 8 x को भ्यालु कति भयो त 203 ओके 2000 चाहिँ x को भ्यालु आयो यो भनेको के हो त x भनेको के हो भन्दा x को 4% भनेपछि सुरुको पैसा x हो भनेपछि वर्ष भने ऋण कति रहेछ भन्दा सुरुको पैसा हो x भनेको भनेर आयो आउन चाहिँ तर यसलाई लेट्स सी आन्सर अफ 11 नम्बर कन्फर्म गर्नु पर्यो 11 नम्बरको एन्सरमा बी दिएको छ भने यसरी गर्न मिल्यो कि मिलेन त एन्सर बी 2000 है मिल्यो है यसरी पनि मिल्दो रहेछ केही गर्नु परेन किन मलाई कन्फ्युजन के भएको भने हाम्रो पिटिआर अपन 100 वाला जुन फर्मुला छ किन ब्याजको कुरा आइराछ नि त ब्याजमा यो गर्नु मिल्दैन कि भन्ने सोचेको मिल्यो किन भन्दा पर्सेन्टेजको डिफरेन्स भनेको केहीमा पनि डिपेन्ड हुँदैन क्या पर्सेन्टेज भनेको अन्ली इन्डिपेन्डेन्ट चिज हो खासमा तर यो सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्टमा यसले थोरै इफेक्ट चाहिँ गर्छ यसले तर ओके है भयो यतिकै भने भएपछि धेरै चिन्ता गरिनँ मैले बुझ्यो कुरा 4% ले बढ्यो त्यो 4% भनेको 80 हो भने के को 4% त भन्दा टोटल सुरुमा दिएको पैसाको 4% 80 हो सक्यो के यतिकै भरमा भने यसलाई मैले यो पर्सेन्टेजकै तरिकाबाट गर्दै लेट्स सी अरु पनि यस्तै क्वेशन आयो भने मिल्छ मिल्दैन ट्राई गरौँ ओके लेट्स कन्टिन्यू insert break माथि क्वेशनमा अहिले जान्ने छौ भने यसो सोचेर भन है मलाई हैन त मिलिरहेछ तर पनि कता कता हामीले किन भन्दा यो क्वेशन पर्सेन्टेजको भयो भाइ के सोच्नु पर्दैन यसमा ब्याजको कुरा छ
त्यो भएर कम्पाउन्ड इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्टको केही पनि फर्मुला युज नगरिकन पर्सेन्टेजकै भरमा मात्रै गरिदिरहेको छौँ क्या यो भएर के डाउट भयो कि भन्ने हो एन्सर मिलेपछि मैले धेरै सोचिनँ त्यसलाई ओके लेट्स मुभ अहेड ओके कुनै मूलधनको 4% ब्याजको दरले कति भयो रेट इक्वल टु 4 15 महिनामा पाउने ब्याज भन्दा टी इक्वल टु 15 मन्थमा है अब मन्थलाई इयरमा चाहिँ लगिहाल्नु पर्यो कति हो 15 मन्थ भनेको कति हो 15/12 इयर हो इयरमा कन्भर्ट गर्दा 12 ले डिभाइड गर्ने हो 15/12 इयर 15 महिनामा पाउने ब्याज भन्दा सोही मूलधनको यसको आई भन्दा क्याल्कुलेट द आई यसलाई I1 भनौँ यसको अर्को चाहिँ के छ आयो फेरि 4% ब्याजको दरले 15 महिनामा पाउने ब्याज भन्दा सोही मूलधनको 5% ब्याजको दरले 9 महिनामा पाउने ब्याज पैसा चाहिँ पी चाहिँ त्यही हो मूलधन त्यही नै हो तर 5% को दरले R इक्वल टु 5 को दरले T इक्वल टु 9/12 महिनाको लागि पाउने ब्याज भन्दा यहाँबाट I2 निकाल्नु पर्यो र ब्याज भन्दा 125 ले कमी हुन्छ भनेपछि I1 भन्दा I2 कतिले फरक छ त I1 ठुलो भयो पक्का पनि है कुन चाहिँ ठुलो भयो 15 महिनाकै ठुलो भयो अथवा के छ यहाँ कुन चाहिँ ठुलो भएर पाउने ब्याज भन्दा सोही मूलधनको 5% 9 महिनामा लागि पाउने ब्याज भन्दा है यस्तो अब यस्तो आयो भने के गर्नु पर्यो इङ्ग्लिसमा हेर्नु पर्यो है क्वेशन नेपालीमा बढी छ सिम्पल इन्ट्रेस्ट अन अ सर्टेन अमाउन्ट 9 मन्थ इज लेस देन कुन सानो छ कुन ठुलो छ भनेर मात्रै हेर्नु खोजेको हो के यो 5% वाला चाहिँ सानो रहेछ अर्को चाहिँ 4% वाला चाहिँ ठुलो रहेछ है 9 मन्थ 5% इज यति इज लेस देन भनेपछि यो 9 मन्थ वाला चाहिँ थोरै रहेछ भनेपछि ठुलोबाट सानो घटाउनु पर्यो भनेको I1 माइनस I2 गर्दाखेरि कति छ त दुईटाको डिफरेन्स 125 को डिफरेन्स छ यहाँबाट I1 I2 को भ्यालु आउँछ भ्यालु निकाल्ने त्यसपछि P को टर्ममा आउँछ त्यो अनि यहाँबाट P को भ्यालु निकाल्ने I2 को भ्यालु होइन है मूलधन गर्नुपर्छ भन्दा अगाडि यहाँबाट P को भ्यालु निकाल यहाँ हुन्छ P को भ्यालु I को भ्यालु निकाल I2 इक्वल टु PTR अपन 100 आउँछ यसमा लगेर यो राख्थ्यौ I2 मा राख्थ्यौ I1 मा पनि त्यही गर्देऊ अनि फाइन्ड द भ्यालु अफ P इक्वल टु वाट निस्किन्छ कि P मात्र अननोन छ T को भ्यालु पनि पाइहाल्यो R को भ्यालु पनि पाइहाल्यो P मात्र पाइँदैन अगाडि पनि P पाइँदैन पछाडि पनि P पाइँदैन ओके माइनस छ त्यही भएन के भयो गर्न सक्छ होला हेर त यहाँ P लाई कमन लिदियो भने के हुन्छ फेरि P लाई कमन लिदियो भने त P रुपियाँ काटिन्छ जस्तो छ त ओके यसै बाटो हेर्नु पर्यो यहाँ बढी राख्छु छ यो फर्मुलाले भने फेरि अर्को आइवाला फर्मुला युज गर्ने है गर्छ तिमीहरू कि म गरिदिउँ दिनु सर ट्राई गर न एकचोटि मलाई हुन्न कि जस्तो किन लाग्यो भने यो आईमा पनि P को P मात्र हुन्छ पछाडिको आईमा पनि P मात्र हुन्छ पछाडि 125 छ नि ओके हुन्छ ल हुन्छ है यदि पछाडि 0 हुन्थ्यो भने चाहिँ हुन्थेन त्यसो हुन्छ ओके है वेट अनि मलाई भन हुन्छ नहुन्छ गाह्रो हुन्छ यदि पछाडि 0 हुन्थ्यो भने चाहिँ फेरि काटिन्थ्यो क्या दुईटै P काटिन्थ्यो अनि P नै चाहिन्छ P नै काटेपछि त के गर्नु फेरि भन्ने हुन्थ्यो ओके यो गाह्रो भएन सजिलो पनि पर्यो सोच्ने त्यही चारवटाको सेट बनाउने गर्ने हो क्या धेरै सोच्नु चाहिँ हुँदैन अब धेरै सोच्न थाल्यो भने फेरि बिग्रिन्छ हिसाब अ सम अफ RS 70/100 सम अफ नेपालीमा नि हेर्नु पर्यो यदि प्रत्येक वर्ष आफ्नो 1/20 ले 700 मा वृद्धि हुन्छ भने सो रुपैयाँको मिश्र धन रु यति हुन कति समय लाग्छ भनेको छ यदि प्रत्येक वर्ष आफ्नो 1/20 ले भनेको सपोज P इक्वल टु x T इक्वल टु
1 हुँदा 1/20 ले भन्छ भने यसबाट रेट निकाल्ने हो कि यसरी पनि सोच्ने हैन यसरी नसोच यतिले आफ्नो सर्टेनको यतिले बढ्दै जान्छ भन्छ भने दैट इज रेट भन्ने कुरा दिमागमा राख्नु पर्यो यदि सम अफ यति ग्रोथ बाइ आरएस 1/20 अफ इटसेल्फ भन्छ भने यसको मतलब के भयो दिस इज रेट डबल हुन्छ भने रेट कति भयो 50% भयो ट्रिपल आधा हुन्छ भने आधाले बढ्छ भने 50% रेट भयो 1/10 ले बढ्छ भने 10% रेट भयो 1/20 ले बढ्छ भने रेट बनाउनलाई के गर्नु पर्यो 100 ले मल्टिप्लाई गर्नु पर्यो 20 पंचे यानी आर इज 5 भनेर लेख्न सक्नु पर्यो यसमा सम अफ आर इज 7 ग्रोथ बाइ 1/20 अफ इटसेल्फ आफ्नै 1/20 ले बढ्छ भन्ने मतलब के हो त रेट चाहिँ 1/20 हो 1/20 लाई रेट भन्दा पर्सेन्टेज बनाउनु पर्यो पर्सेन्टेज बनाउन 100 ले मल्टिप्लाई गर्नु पर्यो 100 ले मल्टिप्लाई गर्दा 5 आयो बुझ्छ 80 ले आफ्नो यतिले बढ्छ भने दैट इज रेट यो पनि यसो दिमाग लगाउने कि सम्झिने हो कि सर्टकटको लागि हो अब लामो गयो भने जे पनि हुन्छ त्यसबाट के भयो त पी कति थियो 700 थियो आर कति आयो 5 आयो here at what time would it amount rs यति अब कति टाइममा यसको अमाउन्ट 1050 हुन्छ अरे पीटीआर र ए को सेट आयो अब यस्तो केसमा तिमीलाई फर्मुला थाहा छ भने सिधै लेख्न सक्छौ p = a * 100/100 प्लस टीआर टी को भ्यालु निकाल्नु पर्यो होइन नि मलाई त फर्मुला त थाहा छैन भने के गर्न सक्छौ फर्मुला थाहा छैन भने अब यसलाई p - i गरेर i को भ्यालु निकाल्न सक्छौ फर्स्टमा i को भ्यालु निकाल i = ptr/100 अर्से i निस्किन्छ त्यसपछि a भनेको के हो त a - i = p हो यसरी युज गरेर अथवा p = a + i गरेर यसरी गर्ने पनि सक्छ तिमी त्यसपछि a = p + i गरेर अननोन भ्यालु के हुन्छ t मात्रै हुन्छ t को भ्यालु फाइन्ड आउट गर ओके लु यसो है यदि फर्मुला थाहा छ भने सिधै फर्मुला युज गर्दिनु सेम टु सेम कुरा हो यो युज गर्नु र ptr i = ptr/100 युज गरेर तल्लो दुईटा लाइन गर्नु र यहाँको भ्यालु निकालेर यो गर्नु त तिमीले एकैचोटीमा यो लेख्नु यो ठिक हो ओके है यो चाहिँ पहिला पनि गर्नु पछाडिकोलाई चाहिँ गर्नु यो अगाडि गएर अथवा पछाडि चेन्ज गर्ने यसले ओके that's it नेक्स्ट क्वेशन बुझिरहेको छ है जोरो बोल्नै नपरे बुझाएको छौ नि बुझाएको छैन पक्का बुझाएको छ रेगुलर हेर्नेले चाहिँ पक्का बुझाएको छ बुझाएको छ है अहिले बुझाएको छैन भन्न त कसरी बुझाएन 5 कसरी आयो ओके के त भनिरहेको छु भन्दा सुनेनौ नि त तिमीले रेट 5 कसरी आयो 1/20 भनेको छ नि 1/20 अफ इटसेल्फ त्यही त हो रेट भनेको कुनै फ्र्याक्सन दिएको छ भने दैट इज रेट ग्रोथ बाइ एट द रेट अफ 1/20 भनेकै छ त क्लियरली द सम अफ 70 ग्रोथ बाइ 1/20 अफ इटसेल्फ भनेपछि आफ्नो 20 ले बढ्छ भनेपछि कुन रेटमा बढ्दै गएको छ त भन्दा 1/20 को रेटमा बढ्दै रहेछ त्यो हो नि त कमनली बोल्दाखेरि के बोलिन्छ आफ्नो 1/20 ले बढ्दै गयो भने तिम्रो हाइट अथवा तिमीसँग भएको पैसा डबल हुँदै गयो भने रेट के भयो भन्नु त तिमीसँग भएको पैसा डबल हुँदै गयो भनेर कसैले भन्छ भने 1/5 ले बढ्दै गयो तिमीसँग भएको पैसा 1/2 ले हाफ ले बढ्दै गयो भन्छ भने कति पर्सेन्टले बढ्यो 50% ले बढेन पर्सेन्टेज कुनै पनि फ्र्याक्सनलाई पर्सेन्टेज बनाउनु छ भने 100 ले मल्टिप्लाई गर्नुपर्छ यो पनि पर्सेन्टेज बनाउनु बेलामा भनेको थिएँ के मैले यो कुरा है आफ्नैले सर्टेन फ्र्याक्सनमा बढ्छ भने त्यो रेट भयो सम्झ त्यसलाई भने केही बुझेन भने तिमीले बुझ आफ्नैले हुनुपर्छ फेरि इटसेल्फ भएन भने फेरि हुँदैन अरूको पर्छ 1/20 ले बढ्छ भन्नेमा त्यो रेट हुन सक्दैन तर आफ्नैले 1/20 ले बढ्छ भनेर कहीँ भन्छ भने दैट इज रेट ओके ग्रोथ एट द रेट अफ 1/20 अफ इटसेल्फ ग्रोथ एट द रेट अफ भनेर यहाँ लेखेको अझ सजिलो हुन्थ्यो नलेखे पनि बुझ्नु पर्यो
यो नै हो क्या। अब यो लेख्दैन यस्तो हो, लेख्दा अझ क्लियर भयो नि। यो घुमाउनु दिएको घुमाउरो क्वेसन हो यो, त्यो भएर त्यसरी लेख्दैन। तिमीले अरू दिमाग लगाएर लामो बनाएर गरेर हेर 5 नै आउँछ। यो सर्टकटमा 5 लेख्थेँ मैले, यिनी फर्मुलाहरू युज गरेर गऱ्यो भने पनि 5 नै आउँछ। ट्राई गरेँ एकचोटि है। होइन भने यस्तो फ्र्याक्सन आउँछ भने यसलाई पर्सेन्टेजमा लानु मिल्छ, तर याद गर्नु पऱ्यो द्याट सुड बी इट्सेल्फ, अरूको भएर हुँदैन। अरू बेला तिमीलाई यत्तिकै पनि 1/20 भनेको कति पर्सेन्ट हो भनेर कसैले सोध्छ भने सिधै पर्सेन्टेज थाप्नलाई के गर्नुपर्छ, 100 ले मल्टिप्लाई गरेर पर्सेन्टेज थाप्नु पाइन्छ। फ्र्याक्सनलाई पर्सेन्टेजमा लानु छ भने इन्टु 100% गर्ने हो, द्याट विल बी 5। त्यो चाहिँ यत्तिकै कसैले सोध्यो यत्तिकै क्वेसन आयो भने पनि यो हुन्छ। ओके, नेक्स्ट क्वेसन है। 25 वर्षमा कुनै मूलधन आफै तेब्बर हुन्छ, n टाइम्स हुन लाग्ने समय भन्ने कुरा आयो। t इक्वल टु 25, t इक्वल टु 25 हुँदा पैसा के हुन्छ, तेब्बर हुन्छ। बुझ्यो कुन फर्मुला युज गर्न खोज्दैछु म, n टाइम्स हुन लाग्ने समय, सम अफ ट्रिपल इट्सेल्फ इयर्स, ट्रिपल हुन 25 वर्ष लाग्छ। त्यस्तै अर्को के भनेको छ, when it would have just double itself, त्यसो भए डबल हुन लाग्ने समय कति हो भनेर सोध्यो। गर्नु पर्यो, यहाँबाट आर निस्किन्छ अथवा यो टी को फर्मुला के हो, टी को फर्मुला के हो त हामीसँग भएको टी इक्वल टु 100 n माइनस 1/r हो। यो सम्झिने हो भनेको छु मैले। त्यसो यहाँ नभएको कुरा के आयो, त्यही फर्मुला युज गरेर किन अब के गरिदिउँ त, दुइटालाई कम्बाइन गरिदिउँ, रेड कलरमै कम्बाइन गरिदिउँ। यहाँबाट के आयो, टी इक्वल टु 200/r हो। सर्टकटमा लेखेँ मैले, एकैचोटिमा लेखिदिएँ। अन्त फर्मुला युज गरेँ, एनको भ्यालु 3 राखेँ, 3 - 1 गरेँ 2 आयो, 2 × 100 गर्दा 200 आयो। तल आर राखेँ, टी भनेको 25 छँदैछ अहिले पछि राखेको। त्यस्तै यतापट्टि के आयो, टी इक्वल टु 100, 2 को भ्यालु राखेँ, 2 - 1 गर्दा 1 आयो, 100/r गरेँ। आर त एउटै छ दुवैतिरको, के फरक छ, एउटै छ भनेपछि अब यो इक्वेसन फर्स्ट भयो, इक्वेसन सेकेन्ड भयो भने फर्स्ट इक्वेसन डिभाइड बाई सेकेन्ड इक्वेसन गऱ्यो भने के होला, सर्टकटको लागि हो, यो लामो गऱ्यो भने जे पनि गर्न सक्छौ। के हुन्छ, यो सुरुको टी भनेको कति भयो, यो ओके ध्यानमा राख्थेँ मैले। यसमा 25 भयो, यसमा त्यो यताको टी के थाहा त कति हो टी नै लेख्नु पऱ्यो। त्यसो भए फर्स्ट डिभाइड बाई सेकेन्ड अथवा सेकेन्ड डिभाइड बाई फर्स्ट गरेर अझ टी माथि जान्छ। सेकेन्ड डिभाइड बाई फर्स्ट गरिदियो भने के हुन्छ, सेकेन्डकोलाई माथि लेख्न पाइयो भनेको टीलाई माथि लेख्न पाइयो। टी डिभाइड बाई 25 इक्वल टु, अब यसलाई माथि लेख्न पाइयो, यता 200लाई तल लेख्न पाइयो भनेपछि कस्तो हुने भयो त, लेखौँ 100/r अपन 200/r हुने भयो। आर त काटिहाल्यो, 100 0 0 नि काटिहाल्यो, बच्यो कति 1/2 बच्यो भनेपछि लेखिदियो त टी इक्वल टु 25 माथि गयो, 25/2 भन्दाखेरि 12.5 here I that is your answer. ये जसरी गर्दा आर निकाल्दा जसरी गरे पनि यहाँ एउटा आर निकाल्ने, उता कमला आर पुट गर्ने। अस्ति अघि नै गरिसकेको रहेछ, यो तरिकाले मात्रै गरेको थिएन। ओके, नेक्स्ट क्वेसनमा के भन्दै त अब भन्दा कतिवटा बाँकी रह्यो, धेरै सकाल क्वेसन अब बोल्दै राख्नुपर्छ होला है। ओके, 30वटा रहेछ, 15वटा ल्याएर छोडाउनु त।
15 नम्बरको हेऱ्यौँ अनि आजलाई एन्ड गरौँ है त। 18% ब्याजको दरले कुनै रुपियाँको ब्याज प्रतिदिन यति हुन्छ। आर इक्वल टु 18 ब्याज प्रतिदिन यति हुन्छ। आई to 1.8 सम्म लानु पर्यो। मूलधन कति होला अरे पी इक्वल टु वाट भन्नु परेन, त्यस्तै भइहाल्छ। अब फर्मुला के हो, आई इक्वल टु आर अपन 100। पी पनि पी छैन, टी पनि छ, आर पनि छ, आई पनि छ भनेपछि पी कति भयो त, पी इक्वल टु 100 इन्टु आई, 100 माथि मल्टिप्लाई गर्यो अपन, अब पी चाहिँ के त छोडिदियो भने तल टिआर जाने भयो, द्याट विल बी योर एन्सर। ओके, मात्रै ध्यान दिनु पऱ्यो कि 1/65 गर्न चाहिँ बिर्सिनु, 365 गर्न चाहिँ बिर्सिनु भएन। कहाँ गयो मेरो 3 लेख्दै दिएर मैले 3 365 लेख्नु चाहिँ बिर्सिनु भएन। ओके, द्याट्स इट। ओके, द्याट्स इट फर टुडे। 1/65 भनेको चाहिँ 365। एक वर्षमा 365 दिन हुन्छ, त्यसैले एक दिनलाई वर्षमा लाँदाखेरि 1/365 गर्नु पर्यो। ओके, त्यही हो नि क्वेसन। 18% ब्याजको दरले कुनै रुपियाँको ब्याज प्रतिदिन भनेको छ क्या यहाँ, त्यसले गर्दा यस्तो गर्नु पर्यो, नत्र पर्थेन। प्रति वर्ष भनेको भए केही पनि गर्नु पर्थेन, प्रतिदिन भनेको हुँदा प्रतिदिनलाई इयरमा लाँदाखेरि 1/365 इयर भयो। ठिक छ। के छ भन्नु छ कसैलाई? सोध्नु छ भने फटाफट सोधिहाल, होइन भने आजलाई एन्ड गरौँ। अब त भोक लागेर तिमीहरूलाई पेटै क्याउ गरिसक्यो होला, भोक त 10 जनालाई भोक लागिसकेको छ, 9 जना मात्रै बाँकी भयो। ओके, थ्याङ्क यू क्लास।